एकै दिनमा कसरी खतराको तह पार गर्यो काठमाडौँको वायु प्रदूषणले। अहिलेसम्मको यो उच्च वायु प्रदूषणले मानव जीवनमा कस्तो असर पार्ला? सोमबारदेखि काठमाडौँवासीले एक किसिमको अप्ठ्यारो महसुस गरिरहेका छन्। केही दिनअघि नेपालको पश्चिमी भूभाग हुँदै भित्रिएको पश्चिमी वायुको प्रभावले सोमबार बिहान यसपालिको पहिलो हिउँदे वर्षात भयो, तर यसले आकाश खुलाउन भने सकेन। मङ्गलबार पनि बिहानदेखि घाम देखिएन। हुस्सु लागे जस्तो काठमाडौँ धुम्म भएको छ, भिजिबिलिटी घटेको छ। दुई दिनसम्म घाम नलागे पनि काठमाडौँ न्यूनतम तापक्रम भने घटेको छैन, बरु पहिलाभन्दा बढेको छ। पुस 16 गते काठमाडौँको न्यूनतम तापक्रम 0.8 डिग्री मापन भएको थियो भने यति बेला 9 डिग्री सेल्सियस छ। तापक्रम बढेसँगै काठमाडौँको वायुको प्रदूषण पनि वात्तै बढेको छ। सोमबार त काठमाडौँको वायु प्रदूषणले खतराको तह नै पार गर्यो। एयर क्वालिटी इन्डेक्स AQI 50 हुनु राम्रो हो, 50 देखि 100 मोडरेट मान्न सकिन्छ। AQI 150 हुँदा संवेदनशील समूहलाई अस्वस्थकर हुन्छ, 200 पुगे सबैका लागि अस्वस्थ हुन्छ। AQI 300 पुग्नु भनेको जोखिमपूर्ण हो, 300 माथि जानु घातक हो। तर सोमबार साँझ काठमाडौँको एयर क्वालिटी इन्डेक्स 487 थियो। अब आफै अनुमान लगाउनुहोस् यो कति जोखिमपूर्ण अवस्था हो। खासै उद्योग धन्दा नभएको काठमाडौँमा यति धेरै प्रदूषण कसरी भयो त? मौसमविद ऋषिराम शर्मा बताउनुहुन्छ, काठमाडौँको जनसङ्ख्या र उपत्यकाको भू बनोटले यस्तो भएको हो। पश्चिमी वायु आएपछि काठमाडौँमा इन्भर्सन लेयर भनेको छ। इन्भर्सन लेयर भनेको जमिनको सतहभन्दा माथिको वायुमण्डल तातो भएर तलको हावा माथि जान नपाउनु हो। यसपालि आएको पश्चिमी वायुको प्रणालीमा धेरै पानीको मात्रा थिएन, त्यही भएर बादल लागे पनि काठमाडौँ र पूर्वी क्षेत्रमा ठुलो वर्षा हुन सकेन। जमिन छिटो सेलाउँछ र छिटो तात्छ, तर चिसो भएको वायुमण्डलको तापक्रम तात्न समय लाग्छ। राति चिसो भएको जमिनको सतह बिहान भएपछि तात्तै गयो, तर माथिको हावा त्यसरी नतातेपछि काठमाडौँको हावा बाहिर जान पाएन। कचौरा आकार जस्तो उपत्यका भएकाले पनि काठमाडौँमा यस्तो बेला हावा बाहिर जान नसकेको मौसमविद शर्मा बताउनुहुन्छ। आकाश राम्रोसँग नखुलेसम्म यो अवस्था रहिरहने भएकाले यस्तो विषम परिस्थितिमा अत्यावश्यक नपरी बाहिर ननिस्किनु बुढाबुढी र बालबच्चाहरूको विशेष ख्याल गर्नुपर्दछ। हस्त, यो स्वास्थ्य सम्बन्धी जानकारीलाई सबै सामु सेयर गर्न नबिर्सिनुहोला। विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटीको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। तपाईँका हरेक दिन शुभ रहन्। फेरि भेटौँला। नमस्कार।